निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा दल दर्ताको प्रमाणपत्र पार्टीका महासचिव विष्णु पौडेललाई प्रदान गरेको छ। एमाले माओवादी केन्द्र बीच एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको दल दर्ताको प्रमाणपत्र प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले पार्टीका महासचिव पौडेललाई बिहिबार निर्वाचन आयोगको कार्यालयमा प्रदान गरेका हुन्। आजबाट दल दर्ताको कामले औपचारिकता पाएको नेपाल कम्युनिस्ट पार्टीका नेता सुभाष नेवाङले जानकारी दिए। उनले दल दर्ता अनुसार नै पार्टी संसदीय दलको व्यवस्थापन हुने स्पष्ट पारे। दुई ठुला कम्युनिस्ट पार्टी एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टीले दल दर्ताका लागि जेठ 3 गते निर्वाचन आयोगमा निवेदन दिएको थियो। सोही निवेदनमाथि छानबिन गर्दै निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी दल दर्ताको प्रमाणपत्र सम्बन्धित दललाई प्रदान गरेको हो। दुई ठुला कम्युनिस्ट पार्टीहरू एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छ र त्यसले आज औपचारिकता प्राप्त गरेको छ। आजदेखि औपचारिक रूपमा निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई दर्ता गरेको छ, मान्यता दिएको छ। अब यसको आधारमा उभिएर हामी संसदमा पनि संसद दललाई गठन गर्छौँ, स्थापित गर्छौँ र हामीले जनता समक्ष गरेको प्रतिबद्धतालाई औपचारिक रूपमा पुरा गर्ने दिशामा अग्रसर हुन्छौँ। त्यसैले आज एउटा ऐतिहासिक काम हामीले सम्पन्न गरेका छौँ। नेता नेमाङले महाधिवेशनपछि निर्वाचन आयोगको परामर्श अनुसार पार्टीको केन्द्रीय कार्य समितिमा 33% महिला सहभागी गराउने प्रतिबद्धता व्यक्त गरे। महाधिवेशन सम्पन्न हुनासाथ महाधिवेशनबाट त्यो महिला सम्बन्धी 33% मात्रै होइन, समावेशिताका अन्य थुप्रै कुराहरू पनि छन् जसबारेमा हामीले यही निर्वाचन आयोगमा यही प्रक्रियाको सन्दर्भमा पनि छलफल गरेका छौँ। हामीले निर्वाचन आयोगमा आफ्ना प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यसैले मलाई विश्वास छ सबै राजनीतिक दलहरू यसतर्फ उत्प्रेरित छन्, अगाडि बढ्छन्। प्रमाणपत्र बुझ्नका लागि पार्टीका महासचिव पौडेल, नेताहरू नेमाङ, देवप्रसाद गुरुङ निर्वाचन आयोगको कार्यालय पुगेका थिए।